हेलो गाइज, वेलकम ब्याक टु द इजी गिटार लेसन। अनि आज यही गिटार लेसनमा चाहिँ हामी भर्खरै रिलिज भएको नयाँ सङ नवीनको भट्टराईको म टोलाई बस्छु भन्ने गानाको आज गिटार लेसन गर्न गइरहेछौँ। र यो गीत चाहिँ एकदमै सजिलो रहेको छ, कडहरू पनि त्यति धेरै छैन, जम्मा 3 कड मात्र लागेको छ। र हाम्रो कड हेर्दाखेरि सुरुमा हाम्रो डी मेजर, नर्मल डी मेजर बजाउने, अनि त्यस पछाडि भनेको हाम्रो सेकेन्ड कड भनेको ए मेजर, अनि त्यस पछाडि भनेको हाम्रो जी मेजर। यसरी प्ले गर्दा पनि हुन्छ होइन, यसरी प्ले गर्यो भने झन् अझै राम्रो। र हाम्रो गीतभरि नै यही 3 कड मात्र हाम्रो प्ले भएको छ। हामीलाई यो गीतमा चाहिने भनेको यही 3 कड हो। सुरुमा डी मेजर, ए मेजर अनि जी मेजर। र हाम्रो गीतको स्ट्रमिङ प्याटर्न पनि एकदमै सजिलो रहेको छ। र स्ट्रमिङ प्याटर्न चाहिँ कस्तो छ भने, र यसलाई प्ले गर्दा चाहिँ हामीले डाउन म्युट अप अप म्युट अप डाउन म्युट अप अप म्युट अप। सुरुमा डाउन गर्ने, डाउन अनि म्युट गर्ने, म्युट अनि दुईचोटि अप अप गर्ने, अप अप अनि म्युट अप, लास्टमा चाहिँ म्युट अप गर्ने। डाउन म्युट अप अप म्युट अप डाउन म्युट अप अनि फेरि लास्टमा अप म्युट अप। सुरुमा भनेको यो हाम्रो यो स्ट्रिङ प्याटर्नलाई चाहिँ दुई पार्टमा डिभाइड गरेर प्र्याक्टिस गर्दाखेरि अझै सजिलो हुन्छ हामीलाई बुझ्नको लागि पनि, र प्र्याक्टिस गर्दा पनि एकदमै सजिलो हुन्छ। डाउन गर्ने अनि म्युट अप गर्ने, अनि लास्टमा चाहिँ फेरि अप म्युट अप गर्ने। र यसरी बिस्तारै प्र्याक्टिस गर्नु होला, एकदमै सजिलो छ। 9 जसम्म मात्र गाह्रो हुन्छ, त्यस पछाडि एकदमै सजिलो छ। म फेरि एकचोटि भनिदिन्छु स्ट्रमिङ प्याटर्न, डाउन म्युट अप अनि लास्टमा अप म्युट अप, डाउन म्युट अप म्युट अप डाउन म्युट अप म्युट अप। र यो गीत अब यो गीतको हामी सुरुमा हेर्दाखेरि चाहिँ कस्तो छ भने, सुरुमा डी मेजरदेखि नै सुरु गर्ने यो गीत चाहिँ। ए मेजर तिमीलाई भन्दा चाहिँ जी मेजरमा आउने, तिमीलाई सम्झि एक्लै भन्दा चाहिँ ए मेजरमा, एक्लै एकान्तमा मा भन्दा चाहिँ डी मेजर, फेरि डी मेजरमा आउने, अनि फेरि त्यस पछाडि डी मेजरदेखि नै सुरु गर्ने अर्को भर्स पनि। रात बितिसक्यो फेरि जुन ए मेजर, तारा माझ माझ भन्दा चाहिँ जी मेजर, माझ हेरि बस्छु ए मेजर, पशुमा चाहिँ हेरि सुनसानमा मा भन्दा चाहिँ डी मेजरमा आउँछ हाम्रो, बस्छु सुनसानमा यसरी बजाउने, सेम अगाडिकै भर जस्तो हो। अनि फेरि हाम्रो यो आँखामा चिन्ने सासले हो कि आकृति तिम्रो नै, हाम्रो डी मेजरदेखि डी मेजरमै सुरु बजिरहेको छ हाम्रो चाहिँ, आँखामा चिन्ने सासले हो कि आकृति तिम्रो नै, नै गर्दा चाहिँ हाम्रो ए मेजरमा, नै ए मेजरमा आउँदाखेरि चाहिँ हामीले यसरी डाउन मुनिदेखि यसरी स्ट्रमिङ प्याटर्न गर्ने एकचोटि, अनि फेरि जी मेजरमा आउँछ तिम्रै यादमा ए मेजर, अनि त्यहाँदेखि हराउँछ गर्दा चाहिँ डी मेजरमा, यस्तो हुन्छ। आउँछ तिम्रै यादमा हराउँछ। र हाम्रो यो गीतमा जानुपर्ने कुराहरू चाहिँ यति नै रहेको छ, एकदम सिम्पल नै रहेको छ, छोटो मिठो। र आज गिटार लेसन कस्तो लाग्यो, कृपया कमेन्टहरू गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।